आजको भिडियो विशेष गरी तपाईको लागि हो। जिन्दगीमा केही गर्न चाहनुहुन्छ भने तपाईले यो भिडियो हेर्ने पर्छ। आजको भिडियोमा मैले मानसिक रूपमा बलियो बन्ने 10 उपायको बारेमा कुरा गर्न जाँदैछु, त्यसैले भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, किनभने यो भिडियोले तपाईको जिन्दगी बदल्न सक्छ। नम्बर 1, आफ्नो लागि सधैँ 10 मिनट निकाल्ने गर्नुहोस्। तपाईले त्यो 10 मिनटमा आफूले आफैलाई खुसी पार्नका लागि के गर्न सकिन्छ भन्ने कुराको बारेमा सोच्नुहोस्। तपाईले सम्मान पाएको सम्झनुहोस्, तपाईलाई सबैले इज्जत गरेको सम्झनुहोस्। हजुर, हरेक दिन 15 मिनट यो काम गर्नुभयो भने तपाईलाई धेरै धेरै र धेरै नै खुसी मिल्नेछ। नम्बर 2, हरेक दिन एउटा यस्तो काम गर्नुहोस् जुन काम गर्न तपाईलाई नि मन नै लाग्दैन क्या, जुन काम एकदमै चुनौतीपूर्ण काम छ। एउटा यस्तो चुनौतीपूर्ण कामहरू गर्ने गर्नुहोस् जुन तपाईलाई मन लाग्दैन तर पनि तपाई गर्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो भने हेर्नुहोस्, तपाई धेरै अगाडि बढ्नुहुन्छ। नम्बर 3, नराम्रो बानीलाई आफ्नो जिन्दगीबाट हटाइदिनुहोस्। नराम्रो बानीलाई आफ्नो जिन्दगीको डस्टबिनमा हालिदिनुहोस्। हामी सबैमा नराम्रो बानी हुन्छ। कसैको नराम्रो बानी हुन्छ चुरोड खाने, रक्सी पिउने, या भनौ धेरै कुराहरू हुन सक्छन्। त्यस्तै तपाईँमा यदि कुनै न कुनै कुराको नराम्रो बानी छ भने त्यसलाई तुरुन्तै हटाउन कोसिस गर्नुहोला। नम्बर 4, सकारात्मक सोचको विकास गर्नुहोस्। हरेक चोटि हरेक समयमा तपाईँले सकारात्मक कुराहरू हेर्ने गर्नुहोस्, सकारात्मक कुराहरू सुन्ने गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँ एकदम सकारात्मक बन्नुहुन्छ र यसले गर्दा तपाईँ एकदम मानसिक रूपमा पनि बलियो बन्न सक्नुहुन्छ। हजुर, नम्बर 5, तपाईँको जिन्दगीमा जति पनि चुनौतीहरू छ नि ती चुनौतीहरूलाई खोजेर त्यसको समाधान गर्न खोज्नुहोस्। फरक पर्दैन जतिसुकै अप्ठ्यारो किन नहोस्, ती चुनौतीहरूसँग लड्न सिक्नुहोस् र आफ्नो लक्ष्य बनाएर अगाडि बढ्नुहोस्। नम्बर 6, आफ्नो तागत र कमजोरी पत्ता लगाउनु। तपाईँको तागत के छ, तपाईँको तागत केमा छ, तपाईँको कमजोरी के छ, तपाईँका त्यस्ता ती के कमजोरीहरू छन् जुन कमजोरीको कारणले गर्दा तपाईँ सधैँ एउटा स्टेजमा साथीहरूको माझमा पछि पर्नुहुन्छ, र ती तागतलाई तपाईँले सुधार्न सक्नुभयो, कमजोरीलाई पनि तपाईँले एकदमसँगले सुधार्न सक्नुभयो भने तपाईँ एकदमै मानसिक रूपबाट बलियो बन्न सक्नुहुन्छ। नम्बर 7, हरेक दिन तपाईँहरूले जर्नल गर्ने गर्नुहोस्। जर्नल यानि कि के हो भने हरेक दिन तपाईँले के गर्नुभयो, के कति कुराहरू सिक्नुभयो, के कुराहरू सुधार्नु पर्ने थियो, ती कुराको बारेमा तपाईँले हरेक रात सुत्नुभन्दा 5 मिनट अगाडि लेखेर सुत्नुभयो भने हेर्नुहोस् धेरै अगाडि बढ्नुहुन्छ। नम्बर 8, जिन्दगीमा काम गरिरहँदा आफ्नो काम फलो गरिरहँदा रुटिनहरू फलो गरिरहँदा खाइरहँदा र घुमिरहँदाखेरि हरेक चोटिमा हाम्रो दिमागमा कुनै न कुनै आइडियाहरू आइरहेको हुन्छ। सो सधैँ सकेसम्म तपाईँले 10 यस्तो आइडियाहरू कपीमा टिप्ने गर्नुहोस् जुन आइडिया तपाईँको दिमागमा आएको छ। कहिलेका हुन्छ नि, यो गर्न पाए हुन्थ्यो, यो गर्न पाए त राम्रो कमाइ हुन्थ्यो होला, हो त्यस्ता आइडियाहरू आएको छ भने तुरुन्तै कपीमा टिप्ने काम गरिहाल्नु होला। यसले गर्दा तपाईँलाई एउटा पोजिटिभ डाइरेक्सन मिल्छ। नम्बर 9, स्वास्थ्य नै ठुलो कुरा हो। हजुर, जति पैसा कमाए पनि जति जे गरे पनि यदि स्वास्थ्यले साथ दिएन भने जिन्दगी किन रहन्छ र होइन र? त्यसैले हेल्थ भन्ने कुरा एकदम इम्पोर्टेन्ट रहेको छ। तपाईँको स्वास्थ्य कस्तो छ त्यसमा एकदम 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 ध्यान दिनुहोला। हरेक दिन केही न केही एक्सर्साइज गर्ने गर्नुहोस्। चाहे तपाईँ योगा गर्नुहुन्छ या जिम जानुहुन्छ या रनिङ गर्नुहुन्छ, केही न केही चाहिँ गर्नै पर्छ है। नम्बर 10 रहेको छ, सधैँ आफूलाई खुसी राख्नुहोस् र सधैँ हाँस्ने गर्नुहोला। फरक पर्दैन कहाँ के कस्तो कुरा हो, जति टेन्सन भए पनि जति प्रेसर भए पनि हाँसिदिनुहोस् है। जस्तो अवस्था आए पनि जसले जे भने पनि त्यसलाई हाँसेर टार्न खोज्नुहोला। यदि तपाईँ हरेक दिन हाँस्नुभयो भने तपाईँको दिमाग एकदमै एक्टिभ हुन्छ र तपाईँ मानसिक रूपबाट पनि बलियो बन्नुहुन्छ। मित्रहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरू यस्तै आफूमा परिवर्तन आउने खालको भिडियोहरू हेर्न र सुन्न चाहनुहुन्छ भने नेपाली मोटिभेसन च्यानललाई सब्स्क्राइब गरिदिनु होला, र अर्को भिडियो कुन विषयमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।